नेपाली भाषा संस्कृत भाषाबाट विकसित भएको भाषा हो. संस्कृतबाट नेपालीमा धेरै शब्द आएका छन् नि. शब्द आएको यति धेरै शब्द केमा चढेर आए त गुरु? केमा, कहाँबाट, कसरी बारे छलफल गर्दै गएपछि तिम्रो आन्सर पनि पाइहाल्छौ नि. भनेपछि आजको पूजा पाठ त पाठसँग पो मिल्ने भएछ त. हो त, तिमीले पूजा पाठको मन्त्र बुझ्यौ कि बुझेनौ थाहा भएन. यो पाठको मन्त्र राम्रोसँग याद गर्न पहिला शब्द स्रोतका बारेमा छलफल गरौँ है त. हस् गुरु, तर यो शब्द स्रोत भनेको त बुझिएन. सुन, शब्द स्रोत भन्नाले शब्द कहाँबाट आयो अथवा त्यो शब्दको सोर्स के हो भनेको नि. पानीको सोर्स खोला नाला जस्तो शब्द कहाँ खनेर निकालेको होला है गुरु? खोला नाला छोड, पानी भन्ने शब्दको सोर्स कुन हो भनेको नि. इङ्ग्लिस वर्ड पनि ल्याटिन फ्रेन्च कहाँबाट आएको भन्ने गरिन्छ, त्यस्तै हो गुरु? हो, बल्ल ठिक कुरा गर्यो. इङ्ग्लिसमा जस्तै नेपालीमा पनि विभिन्न भाषाबाट शब्दहरू आएका छन् गुरु. नेपाली भाषामा कुन कुन भाषाबाट र कसरी शब्द आएका छन् त? आज त यो पाठ पढ्दा पढ्दा नयाँ नयाँ भाषा सिकिन्छ जस्तो छ. भाषा नै होइन, केही शब्द भने पक्कै सिक्नेछौ. सबैभन्दा पहिले नेपाली संस्कृत भाषाबाट विकसित भएको भाषा हो भन्ने बुझिराख. भनेपछि संस्कृत भाषा त नेपाली भाषाको आमा पो रहेछ त. हो, तिमीले ठिक भन्यौ. नेपाली भाषामा संस्कृत भाषाबाट दुई किसिमबाट शब्द आएका हुन्छन्। कसरी कसरी गुरु? ध्यान दिएर सुन है त. पहिलो, नेपाली भाषामा संस्कृत भाषाबाट जस्ताको तस्तै आएका शिक्षा, विद्यालय, गुरु जस्ता शब्द हुन्, जसलाई तत्सम शब्द भनिन्छ. तत्सम शब्द भनेको कस्तो शब्द हो गुरु? संस्कृत भाषाबाट नेपालीमा आउने क्रममा रूप नबदलिकन जस्ताको तस्तै आएका शब्दलाई तत्सम शब्द भनिन्छ. भनेपछि संस्कृतमा जुन शब्द युज हुन्छ सेम नेपालीमा पनि युज हुने तत्सम रहेछ है गुरु? तत्सम होइन, तत् सेम हुनुपर्ने क्या गुरु? कति कुरा जानेको. परीक्षामा चाहिँ तत् सेम भनेर नलेख्नु नि, तत्सम नै हो.